साथीहरु स्वागत छ तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा आजको भिडियोमा लङ रनिङ र सर्ट रनिङ कसरी पास गर्ने यो टिप्स तपाईहरुलाई दिन गइरहेको छु जसले गर्दा तपाईहरुलाई चाहिँ पछि जो जो साथीहरुले चाहिँ नेपाली सेनाको सैन्य पदमा फर्म भर्दै हुनुहुन्छ वा साथीहरुले चाहिँ आफ्नो रनिङ प्र्याक्टिकल गरिरहनु भएको छ भने यदि तपाईलाई त्यो तरिका थाहा छैन प्र्याक्टिकल गर्दा पनि तपाई चाहिँ अझै पनि पास हुनु भएको छैन अनि तपाईलाई सर्ट रनिङ दौड्न अझै पनि तपाईलाई त्यो तरिका थाहा छैन भनेपछि तपाईहरुलाई म सबै भन्ने छु भिडियोलाई अन्तिम सम्म हेर्नु होला र मैले तपाईहरुलाई चाहिँ कुनै पनि लेखेको भरमा र सुनेको भरमा भनेको छैन साथीहरु मैले आफ्नो अनुभव तपाईहरुलाई भन्न गइरहेको छु आफूले प्र्याक्टिकली गरेको भएर नै तपाईहरुलाई अनुभव मैले आफ्नो अनुभवहरु चाहिँ तपाईलाई शेयर गरिरहेको छु जसले गर्दा तपाईलाई भोलिको दिनहरुमा तपाईलाई रनिङ गर्दा हेर सजिलो होस् है र तपाईं चाहिँ सजिलैसँग सर्ट रनिङ र लङ रनिङ सजिलैसँग पास गर्न सक्नु हुनेछ भन्ने मैले आशा लिएको छु जुन तपाईले मैले भनेको कुरा तपाईले फलो गर्नुभयो भने तपाईले अवश्य नै सर्ट रनिङ र लङ रनिङ चाहिँ तपाईले सजिलैसँग पास गर्न सक्नुहुन्छ र तपाईलाई अब जुन जो जो साथीहरुले चाहिँ सैन्य पदको लागि फर्म भरिसक्नु भएको छ एकदम इम्पोर्टेन्ट छ यो भिडियो अन्तिम सम्म हेर्दिनु होला सबैभन्दा पहिला म तपाईलाई सर्ट रनिङ को बारेमा कुरा गर्छु जुन सर्ट रनिङ र लङ रनिङ मा चाहिँ धेरै फरक छ लङ रनिङ भनेको तपाईको 2 माइल अर्थात 3200 मिटर तपाईले चाहिँ दौड्नु पर्ने हुन्छ भने सर्ट रनिङ भनेको मात्र तपाईको 300 मिटर है जुन छोटो समयको अवधि हुन्छ छोटो समयमा तपाईले चाहिँ त्यो 300 मिटर चाहिँ पास गर्न पर्ने हुन्छ र कटाउन पर्ने हुन्छ र त्यो कति साथीहरुले सक्नु पनि हुँदैन है छोडदिनु हुन्छ त्यही 300 मिटर पनि धेरै जना साथीहरु फेल भएको अवस्था छ र लङ रनिङ को जन कुरै नगर्नु लङ रनिङ जन कति धेरै जना साथीहरु चाहिँ बीचमै छोडदिने म बरु दौडिन्न हैन बरु म चाहिँ म अब जादिन भन्ने यस्तो सोच भएर चाहिँ धेरै जनाले बीचमै छोडदिनु हुनेछ दौडिन नसकेको कारणले आफ्नो सपनालाई त्यतिकै टुटाउनु पर्ने भएको कारणले तपाईलाई मैले भिडियो चाहिँ बनाउने निदो गरेर मैले चाहिँ भिडियो बनाएको छु सबैभन्दा पहिला सर्ट रनिङ चाहिँ कसरी दौडिन्छ हैन कसरी पास गर्ने त सर्ट रनिङ त्यतिकै त्यो सजिलो पनि एकदम त्यो चाहिँ एकदम हार्ड हुन्छ किनकि सर्ट रनिङ मा तपाईले 300 मिटर हुन्छ छोटो समय हुन्छ तपाईले सुरु देखि अन्तिम सम्म तपाईले त्यो एउटै रनिङ हान्न पर्ने हुन्छ त्यो रनिङ कसरी हान्ने त 300 मिटर रनिङ चाहिँ कसरी पास गर्ने तपाईले दौड त तपाई दौडिनु हुन्छ तर तपाईलाई थाहा हुँदैन कि कुन दौड कसरी दौडिने है त्यसले त्यसमा पनि भर पर्छ त्यसकारणले सर्ट रनिङ दौड्दाखेरि तपाई चाहिँ सबैभन्दा अगाडि मैले तपाईलाई स्क्रिनमा देखाइरहेको छु आफ्नो जुन खुट्टाको भाग छ नि तपाईको जुन अगाडिको भाग त्यो अगाडिको भागले टेकेर तपाईले चाहिँ दौड्नु पर्ने हुन्छ सर्ट रनिङ तपाई यदि पास गर्न चाहनुहुन्छ भने र तपाईले विचार पनि गर्नु होला तपाईले आफ्नो प्र्याक्टिकली प्र्याक्टिकल पनि गर्नु होला है तपाईले मैले यदि भनेको कुरा तपाईलाई झुटो लाग्छ भने तपाईले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईले 300 मिटर तपाईले एउटा ठाउँ तपाईले चाहिँ सिलेक्ट गरेर तपाईले चाहिँ टाइम हेरेर त्यही तरिकाले दौड्नु होला जुन आफ्नो अगाडिको भाग खुट्टाको अगाडिको भागलाई तपाईले चाहिँ टेकेर दौडिनु भयो भने तपाई चाहिँ 300 मिटर तपाईलाई चाहिँ पास गर्न कसैले पनि छेक्दैन र सबभन्दा त्यसरी तपाई दौड्नु भयो भने तपाई चाहिँ एकदम अरु भन्दा अगाडि पनि छिटो भन्दा छिटो र तपाई 300 मिटर नथाक्ने र छिटो भन्दा छिटो तपाई अरु भन्दा केही कदम अगाडि पनि तपाई चाहिँ जान सक्नुहुन्छ र सर्ट रनिङ दौड्दाखेरि जहिले पनि तपाईले झुकेर दौड्नु पर्ने हुन्छ र धेरै जना साथीहरुले चाहिँ सर्ट रनिङ दौड्दाखेरि चाहिँ यसरी छाती खोलेर टाउको यसो गरेर दौड्नु हुन्छ त्यो चाहिँ हुँदैन त्यो गरेपछि तपाईलाई चाहिँ दौड अलिकति तपाईको कम हुन्छ तपाई जति बेसी दौडिन्छु भनेर तपाईलाई लागे तापनि तपाईको शरीरले चाहिँ तपाईले जब टाउको ठाडो गरेर छाती अगाडि फर्काएर तपाई सर्ट रनिङ दौड्नु भयो भने तपाईलाई चाहिँ शरीरको भागले नै तपाईलाई त्यति धेरै स्पिड दिदैन तपाईको खुट्टा मात्र स्पिड भए तापनि शरीरको भागले तपाईलाई चाहिँ पछाडी तान्नको हुन्छ त्यसकारणले सर्ट रनिङ दौड्दाखेरि तपाई चाहिँ थोरै झुक्ने है टाउको बरु थोरै हल्का झुकाएर अनि खुट्टाको भागले चाहिँ तपाईले यो अगाडिको भागले चाहिँ पैतालाको भागले तपाई टेकेर दौडिनुस् टाइम हेरेर तपाईको भोलिदेखि रनिङ कसरी स्पिड बढ्छ अनि तपाईको रनिङ स्टामिना कसरी बढ्छ भन्ने कुरा तपाईले आफैले थाहा पाउनु हुनेछ यो त भयो सर्ट रनिङको लागि अब लङ रनिङको लागि चाहिँ अब 2 माइल अर्थात 3200 मिटर चाहिँ कसरी पास गर्ने तपाई अहिले सोच्दैमा तपाई चाहिँ एकदम आत्तिनु भयो होला हैन तपाई चाहिँ म त सक्दिन होला म त छोड्छु होला भन्ने तपाईलाई लागिरहेको छ भने
नआत्तिनुहोस् है धेरैजना साथीहरूले लङ रनिङ पनि दौडिन तरिका नजानेर चाहिँ फेल हुने होइन बिचैमा छोडिदिने गर्नुभएको छ लङ रनिङ दौडिनलाई चाहिँ तपाईँले के गर्नु भनेपछि त्यसमा चाहिँ एकैचोटि तपाईँ चाहिँ एकदम स्पिड दौडिने होइन दौड चाहिँ तपाईँको दौड चाहिँ अब कम्तीमा नि 50-60 जनाको ग्रुपमा चाहिँ एउटा दौड हुन्छ सर्ट रनिङ चाहिँ तपाईँको 10-15 जनासम्म लाइन राखेर चाहिँ दौडाइन्छ भने तपाईँको लङ रनिङ चाहिँ 50-60 जना अथवा 50-100 जनाको ग्रुप ग्रुपमा चाहिँ दौडाइन्छ किनकि सबैलाई एकैचोटि दौडाएर चाहिँ टाइम भ्याउँदैन त्यस कारणले ग्रुपिङमा दौडाउने हो 50-100 जनाको ग्रुपिङमा दौडाउँछ र 50-100 जना ग्रुपिङमा दौड्दाखेरि चाहिँ तपाईँ सकभर अगाडि नै बस्ने कोसिस गर्नु होइन अगाडि दौडको समयमा सकभर अगाडि नै तपाईँ चाहिँ बस्ने कोसिस गर्नुहोस् त्यो भिडमा किनकि तपाईँ पछाडि सबभन्दा लास्टमा बस्नुभयो भने तपाईँ दौडिन चाहेर अथवा तपाईँ दौडिन सके तापनि तपाईँलाई चाहिँ त्यो भिडले गर्दाखेरि तपाईँ अगाडि जान सक्नुहुन्न अलिकति तपाईँलाई चाहिँ अलिकति इङ्गेज गर्छ होइन थोरै भए पनि इङ्गेज गर्छ त्यसले र सकभर अगाडि नै गर्नुहोस् अथवा पछाडि भए पनि तपाईँलाई चाहिँ कुनै पनि त्यसको त्यस्तो महत्त्व हुँदैन कि तपाईँले तरिका जान्नुपर्ने हुन्छ अब के हुन्छ भने यसमा चाहिँ नजानेको टोली होइन जो साथीहरू दौड भन्दैमा बेसरी दौडिने साथीहरूले जो साथीहरूले थाहा छैन लङ रनिङ कसरी दौड्ने भन्ने कुरा उहाँ साथीहरू चाहिँ जब रनिङ सुरु हुन्छ स्टार्ट हुने बित्तिकै उहाँहरूले एकदम स्पिड हानेर अगाडि जानुहुन्छ होइन एकदम स्पिड हानेर त्यो देखेपछि पछाडिको साथीहरू एकदम आत्तिनुहुन्छ उहाँहरूले पनि एकदम स्पिड हान्नुहुन्छ त्यस कारणले चाहिँ थाकिने बिचैमा छोडौँ लाग्ने होइन अनि खुट्टाहरू त्यसपछि नलाग्ने खुट्टाहरू एकदम गल्ने हुन्छ त्यो तपाईँले सुरुमा नै एकदम स्पिड हान्नुभयो भने तपाईँले चाहिँ लङ रनिङ 3200 मिटर भनेको तपाईँको त्यो छोटो समय होइन धेरै तपाईँलाई धेरै टाइम लाग्छ होइन त्यस कारणले तपाईँले चाहिँ बिस्तारै आफ्नो स्पिडलाई तपाईँले चाहिँ त्यति स्लो पनि नगर्नुहोस् कि तपाईँ एकदम पछाडि नहुनु पछाडि तपाईँ चाहिँ होस् त्यति स्लो नगर्नुहोस् र बेसरी स्पिड पनि नजानुहोस् त्यति कि तपाईँ सबैभन्दा अगाडि त्यो स्पिड पनि नजानुहोस् बिचको मिडियममा तपाईँ बस्नुहोस् बिचको मान्छे जतिको स्पिड दौडिरहेको छ त्यो स्पिडमा चाहिँ तपाईँ दौडिनु होला है अगाडि पछाडिलाई ख्याल गरेर र तपाईँ दौडिने समयमा चाहिँ आफ्नो टाउकोलाई स्ट्रेट राखिरहनु होला दौडिने समयमा र लङ रनिङमा चाहिँ तपाईँले चाहिँ यो पैतालाको भागले टेक्नु पर्दैन लङ रनिङमा चाहिँ तपाईँले चाहिँ सिम्पल तरिकाले दौडिन सक्नुहुन्छ र दौड्दाखेरि तपाईँले चाहिँ आफ्नो ध्यान चाहिँ अगाडि मात्र गर्नुहोस् र तपाईँले आफ्नो टार्गेटलाई मात्रै तपाईँले हेर्नुहोस् कि कहाँसम्म गएर फर्किने त्यो टार्गेटलाई मात्र तपाईँले चाहिँ हेर्नुहोस् अनि त्यो अनुसार तपाईँ दौड्नुपर्ने हुन्छ र तपाईँ दौडिने क्रममा चाहिँ पछाडि चाहिँ धेरै नफर्किनु होला किनकि तपाईँको ध्यान पछाडि गयो भने अथवा तपाईँको फेस अथवा यो शरीरलाई यसरी पछाडि मोडेर तपाईँले हेर्नुभयो भने तपाईँको स्पिड अलिकति कम हुन्छ तपाईँलाई त्यो इङ्गेज हुन्छ होइन तपाईँलाई नै घाटा लाग्छ त्यस कारणले तपाईँ चाहिँ अगाडि धेरै अगाडि नै पछाडि पनि नै बिचमा तपाईँ त्यो त्यो हिसाबले तपाईँ त्यो स्पिड गरेर तपाईँ दौड्नुहोस् अनि तपाईँ चाहिँ एउटै रफ्तार हान्नुहोस् जुन तपाईँले सुरुमा हान्नुहुन्छ त्यही रफ्तार चाहिँ जुन बिचको भागमा जति अरू पनि दौडिरहेको छ त्यही हिसाबले तपाईँ दौडिरहनुहोस् र तपाईँले चाहिँ स्पिड हान्ने कतिखेर भनेपछि जब तपाईँ चाहिँ त्यो टार्गेटमा गएर जसमा दौडमा चाहिँ के हुन्छ भने एउटा निश्चित टार्गेट राखेको हुन्छ त्यहाँ मान्छेहरू राखे बसेको हुन्छ टोकन बाँड्ने सिस्टम हुन्छ होइन त्यो ठाउँमा चाहिँ 4-5 जना चाहिँ टोकन चाहिँ लिएर बसिरहेको हुन्छ जबसम्म तपाईँ चाहिँ टोकन हातमा समाउनुहुन्न तबसम्म तपाईँले चाहिँ स्पिड नहान्नुहोस् जब तपाईँ दौडेर गएर त्यो ठाउँमा गएर तपाईँ जब हातमा टोकन पर्छ त्यसपछि तपाईँले अलिकति ख्याल गर्नुहोस् अब म कुन ठाउँमा छु अथवा तपाईँ म बिचमा छु कि लास्टमा छु कि अलिकति अगाडि छु कि त्यो हिसाबले चाहिँ तपाईँले अब आफ्नो स्पिडलाई बढाउनु पर्ने हुन्छ तपाईँले अब थोरै टोकन लिइसकेपछि तपाईँलाई थाहा हुन्छ कि फर्किरहेको साथीहरू कतिजना छन् त मभन्दा पछि र मभन्दा अघि कतिजना छन् त अब मैले कति चाहिँ मैले स्पिड हाने भने चाहिँ म अलिकति अगाडि हुन्छु अथवा दौड्न पनि के हुन्छ भने गुड एक्सिलेन्ट पास भन्ने हुन्छ तपाईँ पासमा छिर्ने कि गुडमा छिर्ने कि एक्सिलेन्टमा छिर्ने त्यो तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ जब तपाईँले टोकन हातमा समाउनुहुन्छ अनि तपाईँले त्यसपछि अब बिस्तारै आफ्नो रनिङलाई चाहिँ तपाईँले बिस्तारै अलिकति स्पिड बढाउनुहोस् त्यतिखेरसम्म तपाईँ चाहिँ जस अलिकति तपाईँलाई चाहिँ तपाईँको दम हुन्छ नि सास फुल्लिने त्यो चाहिँ पचिसकेको हुन्छ तपाईँ चाहिँ जब तपाईँ टोकन लिने ठाउँमा पुगिसक्नुहुन्छ नि त्यस कारणले तपाईँले अब आफूले कति सक्नुहुन्छ स्पिड धेरै स्पिड होइन अलि स्पिड जुन तपाईँ
टोकन नलिन्जेलसम्म तपाईँ स्पिड हान्नुहुन्थ्यो त्यो स्पिडभन्दा केही कदम स्पिड तपाईँले चाहिँ बढाउनु पर्ने हुन्छ र तपाईँ अब जब स्पिड हान्न थाल्नुहुन्छ त्यसपछि तपाईँले सिस्टम भनेको त्यही हो थोरै अगाडिको पैतालाले तपाईँले टेकेर होइन हल्का शरीरलाई झुकाएर शरीरलाई यसरी झुकाएर अगाडि टाउकोबाट यसरी दौडिनु भयो भने तपाईँको स्पिड चाहिँ तपाईँ खुट्टा मात्रै तपाईँको स्पिड दौड्छ तर तपाईँको शरीरको भागले चाहिँ पछाडि तपाईँलाई खिचिरहेको हुन्छ त्यस कारण हल्का झुकेर अगाडि झुकेर तपाईँ चाहिँ अगाडिको तपाईँ चाहिँ थोरै ख्याल गरेर तपाईँ चाहिँ त्यसरी दौड्नु भयो भने तपाईँ चाहिँ 100% तपाईँ चाहिँ पास अथवा गुडमा तपाईँ छिर्नुहुन्छ अझै स्पिड तपाईँले गर्नुभयो भने एक्सिडेन्टमा पनि तपाईँ छिर्नुहुन्छ र तपाईँलाई चाहिँ त्यति गर्नुभयो भने तपाईँको लङ रनिङ पनि पास हुन्छ होइन कट्छ अनि त्यसपछि तपाईँको सर्ट रनिङ पनि कट्छ यी त थिएँ मैले आज दौड तपाईँ कसरी पास हुने र दौडिने तरिका चाहिँ मैले तपाईँलाई सिकाएको जुन मैले आफ्नो अनुभव तपाईँलाई भनेको छु र धेरैजना साथीहरूले छन् होइन अरू पनि च्यानलबाट आइरहेको छ जस्तो आशिष रिक्रुटमेन्ट भन्ने एउटा च्यानल पनि छ होइन आशिष भाइको च्यानल पनि छ आशिष भाइले पनि टिप्सहरू दिइरहेको हुन्छ होइन र आशिष भाइ एकदम जेन्युन एकदम कन्टेन्टहरू लिएर आएको हुन्छ उसको पनि च्यानल हेर्नु होला उसले पनि राम्रो टिप्सहरू दिइरहेको छ र तपाईँहरूलाई मैले आफूले जानेका भोगेका कुराहरू तपाईँलाई मैले सेयर गरिरहेको छु है र तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला आफ्नो साथीहरूलाई पनि ग्रुपहरूमा अथवा फेसबुकहरू मेसेन्जरहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ यो भिडियोलाई हस् त भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।